एजीएम टेकमा। आज चाहिँ हामी यो डिजिकम नेटवर्क स्विचले चाहिँ हामी अनबक्सिङ गर्न गइरहेका छौँ। यो चाहिँ हामी इन्टरनेट कनेक्सन र तपाईको ल्यापटपमा मल्टिपल इन्टरनेट कनेक्सनको लागि पनि यो हामी युज गर्न सक्छौँ। डिजिकमको एकदम राम्रो खालको स्विच रहेको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ 100 MBPS 5 पोर्टको नेटवर्क स्विच रहेको छ। यसको मोडल चाहिँ DIGICOM 105DC रहेको छ। म चाहिँ यसलाई चाहिँ इन्टरनेट कनेक्सनको लागि चाहिँ मगाएको छु। तपाईले पनि मल्टिपल ल्यापटपमा इन्टरनेट कनेक्सनको लागि युज गर्न सक्नुहुन्छ। यसरी तपाईले यसलाई यसरी ओपन गर्नुस्। यसरी ओपन गरिसकेपछि यो चाहिँ हाम्रो सानो एकदम स्मुथ रहेको छ। यो हाम्रो 5 पोर्ट रहेको छ, 1 2 3 4 5 रहेको छ। यसरी हाम्रो यो चार्जर कनेक्सन पावर चाहिँ हामी यहाँबाट सप्लाई गर्नुपर्छ, पावर दिनुपर्छ। यसरी हामीले यसलाई ओपन गरिसकेपछि यस्तो मोबाइल चार्जर हुने छ। यस्तो चार्जर छ हाम्रो। यसरी हामीलाई यहाँ जोडेर यहाँ पावर सप्लाईमा यहाँ जोडेर यहाँबाट कनेक्सन हामीले ल्यापटपमा अन्य आफूले चाहेको ठाउँमा चाहिँ हामीले कनेक्सन दिन सक्छौँ। र यसको फाइदा चाहिँ तपाईको जस्तै एउटा मात्रै इन्टरनेट कनेक्सन ल्यान्ड केबल छ भने तपाईले यहाँबाट मल्टिपल युजको लागि ल्यापटपमा कम्प्युटरमा हरेक ठाउँमा चाहिँ यहाँबाट इन्टरनेट कनेक्सन यसरी यो डिजिकमको मार्फत तपाईले लाग्न सक्नुहुन्छ। र अन्य यस्तै अनबक्सिङ र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।